क्यान्डिडेट भनेर विचार आएको एउटा जय गोर्खा सबैलाई. आज विशेष गरी 27/3/2018 को दिन 2019 को दिन अब जेएनएलएफ पार्टी को तर्फबाट मसँग हुनुहुन्छ सेंट्रल लीडरशिप का वरिष्ठ नेता सचिव राजी ऋषि थापाजी रविन्द्र लिम्बाजी राजूजी र यो प्रेस भेला किन गर्नु पर्यो भन्दैमा चाहिँ अब दिल्ली को भ्रमण पछि बीजेपीलाई एउटा सपोर्ट पछि र गोर्खा जनमुक्ति मोर्चा लाई अब हाम्रो एउटा इन्डिया अलायन्स पार्टनर भइसकेपछि एउटा अफिसियल हामीले प्रेस रिलीज या प्रेस कन्फरेन्स हामीले गरेको थिएनौँ. दार्जिलिङ पहाडको जनताको कतिवटा प्रश्नहरू छ, अब त्यही प्रश्नलाई अब तपाईँहरूले राखिदिनु हुने अब प्रेसको पनि कति कुतूहलहरू छ. हुनु त एउटा डरलाग्दो पोलिटिकल सर्जिकल स्ट्राइक गरेर आएको छौँ. अब यमराज भेटेर आउँछु भनेको थिएँ, अब मान्छेहरूले धेरै अड्कलहरू गरेको थियो, यमराज भेट्यो कि देवराज भेट्यो अब समयले बताउँछ. अब यमराज भनिरहेको छु तर देवराज पनि हुनसक्छ, धेरै कुरोहरू छ. र यस विषयमा अब दिल्ली हामी गएको थियौँ, दिल्लीमा गएपछि हामीले अब दार्जिलिङको जुन हाम्रो यो अल पार्टीको हामीले पहल गरेको थियौँ, डेमोक्रेसीको लागि क्रामाकपाले पहल गरेको थियो रेस्टोरेसन अफ डेमोक्रेसीको लागि. बादमा गएर 12 तारिकमा हामीले एउटा अल पार्टी प्योरली यो लोकसभा 17 लोकसभा चुनावको लागि हामीले यो पहल गर्दाखेरि यहाँ धेरै कुरोहरू नमिल्दा गोर्खा मैले पहिला पनि भनेको थिएँ हामीहरू मिलेको जस्तो गर्छौँ बाँच्नुको निम्ति, उनीहरू बाजेको जस्तो गर्छ मिल्नुको निम्ति. आज यो प्रमाण भइदियो 26 तारिक लास्ट डेट अफ नोमिनेसन थियो. यसपालि त एकता हुन्छ भनेको त झन् हामी खण्डित भयो, अनेकता पायो, 21 जना प्रार्थी भयो. र स्वार्थी व्यक्तिहरू पोलिटिक्समा कुनै क्यालकुलेसन नभएकोहरू अहम र घमनको पोको जातिलाई नसोच्ने आफ्नो व्यक्तिगत स्वार्थ आफ्नो पोलिटिकल माइलेज पाउनुको लागि, तर त्योभन्दा ठुलो कुरा यिनीहरू चाहिँ महामूर्खहरू. एउटा क्यालकुलेसन हुन्छ नि, म लोकसभामा जाँदैछु, एउटा क्यालकुलेसन हुन्छ, यो कन्स्टिट्युएन्सी क्यालकुलेसन हुन्छ, कतिवटा सेगमेन्ट हिल्समा छ कतिवटा सेगमेन्ट प्लेन्समा छ, जुन पार्टीको जनाधार चाहिँ 10,000 आजको 20 वर्ष अगाडिदेखि बढेकै छैन, जुन पार्टीले एउटा म्युनिसिपालिटी जितेकै छैन पञ्चायत जितेको छैन, र जुन पार्टी अरूले कुदाउँदा चाहिँ एक्लै कुद्दा फर्स्ट हुने आफै कुद्दा लास्ट हुनेहरू, जुन पार्टीहरू जसको टिस्टा पारी एउटै मान्छे थियो त्यो पनि अहिले देखिँदैन, यस्तो मान्छेहरूको बिना क्यालकुलेसन बिना समीकरण क्यान्डिडेट हुँदैछ. यो त डिभिजन ल्याउनु हो नि त. जातिको प्रश्नमा हामीले यहाँ प्रयास गऱ्यौँ तर कम्प्लिट फेलियर. मधेसमा हुने पार्टीहरूले बरु तपाईँहरू एक भए हामी समर्थन गर्छौँ भनेको मेजर पोलिटिकल पार्टिजहरूले भनेको थियो, तर हामी एक हुनु सकेनौँ. आज लाग्छ कि उनीहरू सही थिएछ, उनीहरूलाई थाहा थियो कि हामी कहिले पनि सिपिआइएमले भनेको थियो कङ्ग्रेसले भनेको थियो यो समीकरण हामी मिलाउनु सक्थ्यौँ, तर यो नहुँदा हुँदाखेरि हामीले दिल्लीमा गएर एकखेप प्रयास गऱ्यौँ. र आज गोर्खाको जातिको लागि दुईजना महान सपुतहरू विमल गुरुङज्यू र अर्को एउटा मोहन घिसिङले आफ्नो अन्तर्क्लेशहरू पूर्णग्रहहरू भुलेर, किनभने हेर्नुहोस् मोहन घिसिङको आमा जन्म दिने आमा जसको पार्थिव शरीर पनि दार्जिलिङ आउनु दिएन, मोहन घिसिङको एउटा सोच हामीले जब उहाँले मेम्बर के अरे स्टेट मिनिस्टर अफ स्टेटको ऱ्याङ्क जब थन्काइदियो, जब एचएडिसीको चेयरमेन पद थन्काइदियो, त्यति बेला हामीलाई ऊ पार्टीको मान्छे सम्झेको थियो पार्टीको लिडर सम्झेको थियो, तर आज उसले गएर आफ्नो बाउलाई गरेको अत्याचार आफ्नो आमाको पार्थिव शरीरलाई पारमा हाल्नु नदिएको अत्याचारले एउटा जुन त्याग र तपस्या उहाँको देख्यो एउटा सेक्रिफाइस देख्यो, आज मोहन घिसिङलाई पनि एउटा जातीय लिडर बनायो. किनभने आफ्नो जन्म दिने आमा भन्दा आज मोहन घिसिङले प्रमाण गरिदियो कि गोर्खाल्यान्ड आमा माटो चाहिँ मेरो लागि ठुलो, उसको आप्पाको महामन्त्र पार्टीभन्दा जाति ठुलो जातिभन्दा माटो एउटा गीतकारी थियो, एउटा कोटेसन मात्र थियो, तर व्यवहारिक रूपमा आज एउटा छोराले ल्याइदिएर आज कति आप्पा प्रसन्न होला, स्वर्गमा हाम्रो आप्पा प्रसन्न होला. र यही कुरोहरू छ. दिल्लीमा हामीले बिजेपी नेतृत्वसँग बस्यौँ, बिजेपीसँग हाम्रो एउटा पोलिटिकल अलायन्स हो. हामी 14 टिएमसी र ममताको पछाडि थियो, किन थियो कि हाम्रो मुद्दालाई कतै टिएमसीले फते पो गर्छ कि छैटौँ अनुसूचीको मुद्दालाई अगाडि पो बढाउँछ कि. 3-3 चुनावमा हामीले अनकन्डिसनल सपोर्ट दियौँ,
उसले जे भन्यो त्यही गरिदेऊ, भाइचुङ भन्यो भाइचुङलाई सपोर्ट गरिदेऊ, तिनैवटा एमाले उसको लु सघाइदेऊ, म्युनिसिपालिटीमा पनि हाम्रो जाँदा जग्गामा उनीहरूले जबरजस्ती फिटिङ गर्ने लु त्यो पनि ठिकै छ। चुनाउभन्दा ठुलो मुद्दा हो, मुद्दा बाँचे पार्टी बाँच्छ, पार्टी बाँचे जाति बाँच्छ भन्ने धेर लिएर सोच लिएर हामी अगाडि बढ्यौँ। तर हाम्रो मुद्दा कहाँ? ब्याक टु पेभिलियन, शून्य, लास्ट अन्तिम टेस्ट 22 तारिक जब हामीले रिचमन्ड हिलमा हाम्रो हामीले दस्तावेज बुझायो, मेमोरेन्डम बुझायो, उहाँको सोच विचार 23 तारिक उहाँले माथि चौरस्ता परिसरमा एउटा र नेताजी सुभाष चन्द्र बोसको जन्मदिनमा क्लियर गरिदियो। उसको पोलिटिकल सोच के हो कि जिटिएलाई रिभ्यू गर्ने, अलिकति इम्पावर गर्ने, त्यसमा हामी फिट बस्यौँ। जिजिएम वान इन द सेन्स द्याट तपाईँले अघि नै भन्नुभएको छ कि कन्भिक्ट भयो भन्ने हात मिलाउँदिनँ, होइन होइन, त्यो त लामो कुरो हो, त्यो त अब लामो प्रोसेस छ। विमल गुरुङज्यूको त्यो अर्कै कुरो हो, त्यो सन्दर्भमा नजुङ्न अहिले, त्यो त बादको कुरो, अहिले प्रेजेन्टली हामीलाई जित्नु छ। उहाँको पनि सोच त्यही नै छ, उहाँ आउनु नसके पनि गोर्खा जातिले जितोस् है, गोर्खा जाति नहारोस् भनेर उहाँको एउटा स्ट्यान्ड छ, त्यही बुझ्यौँ हामीले। र त्यो गोर्खा जातिलाई जिताऊ, पोलिटिकल इक्वेजन, पोलिटिकल डिमेन्सन, म्यान्डेट, म्यान्डेट पछि हामी जातिको हितको लागि काम गर्छौँ, त्यति आश्वस्त हुनुहोस्। हामी कुनै दिन जाति अहितको लागि काम गर्दैनौँ। हाम्रोमा त्याग, हाम्रोमा तपस, हाम्रोमा त्यो सेक्रिफाइसेसहरूको धेरै इक्जाम्पल छ। आफ्नो भने त अब अघि भनिहालेँ र यो यतिमै समअप गर्छु। थ्याङ्क यू सो मच। उहाँले भन्नुभयो है कि तपाईँहरूले उहाँको नाम प्रपोज गर्नुभएको थियो भनेर तपाईँले नै सरकारलाई फोन गरेर भन्नुभएको थियो। यस यस, दिल्लीमा जब लोपसाङ लामाजी र अब लोकसाम लामाजी पनि हुनुहुन्थ्यो, अन्त जिजिएमको प्रतिनिधि टोली पनि डक्टर बिनु सुन्दास पनि हुनुहुन्थ्यो, त्यति बेला उहाँले भन्नुभयो कि बिजेपी के भन्छ हाम्रो पार्टीबाट चाहिँ, अब उहाँको पार्टीबाट चाहिँ निवेदन आएको छ कि अध्यक्ष, उहाँहरूको अध्यक्ष विमल गुरुङलाई नै टिकट दिने, त्यस्तो प्रतिनिधि आउँदैछ, फोन गरागर हुँदैछ भन्दा, त्यति बेला मैले क्लियरली भन्दै त्यो चाहिँ हामीलाई सर्वमान्य छैन। विमलजी आउनुहुन्छ, इलेक्सन लडिन्छ जित्नुको लागि, जनताले जित खालि हेर्छ, जितको बाद जितको पछाडि धेरै राजनीतिहरू लुकेको हुन्छ, तर जित्नु चाहिँ पर्यो। र त्यो चाहिँ मैले भने विमलजी तपाईँहरूको सर्वमान्य नेता होला, गोर्खाको नेता होला, तर यो इलेक्टोरल पोलिटिक्समा अहिले हाम्रो जित अनिवार्य छ। त्यति बेला विमलजीको सुप्रिम कोर्टमा केसेसहरू छ, अब आएर उहाँ क्याम्पेनहरू गर्नु पाएन, त्यो कम्प्लिकेसनहरू छ, हामीलाई पनि लिगल कम्प्लिकेसन्सहरू आउँछ। अन्त यसै कारण तपाईँहरूकै उठाउनु चाहनुहुन्छ भने देयर आर गुड नेम्स, मैले दुई तिनवटा नाम प्रपोज गरेको थिएँ, त्यसमा एउटा सौराज थापाजीको नाम पनि थियो, हामीले डक्टर महेन्द्र पिलामालाई पनि सोच दिनुहोस्, गोर्खाहरू अरू छ, हामीले कृष्ण सिंह मोक्तान आइजी डरलाग्दो साहित्यिक, उहाँ पनि उहाँको नाम पनि रिकमेन्ड गर्छ, त्यस्तो थुप्रै थियो। अन्त सौराज थापाजीले मलाई फोन गरेर भन्नुभएको थियो, थ्याङ्क यू भेरी मच, मेरो नाम तपाईँले प्रपोज गर्नुभएको छ, अन्त मैले सर वाइ डोन्ट यु ट्राई भन्दा, त्यति बेला उहाँले केही पनि भन्नु भएन, अन्त होइन म छुइनँ, किनभने दिल्लीको दिल्ली प्रेस क्लबमा सबै एरेन्जमेन्ट उहाँले गरिदिनु भएको थियो हाम्रो प्रेसको। आज उहाँले फेरि के भन्नुभयो भने उहाँले जस्ट मोफ कोकन सिम्बोलिक पुरीसँग पनि भेट्यो, हेभी वेटहरूको पनि कुरा गरेको, हेभी वेटको कुरा गर्दा के भयो, अल हेभी वेट बिजेपी हेभी वेट चाहे पनि राज्यसभा, राज्यसभाको सिट छोड्नु चाहँदैन अहिले, राज्यसभामा भ्याक्युम हुन्छ, फेरि त्यसलाई पूर्ति गर्नु, अब राज्यसभा इज अल्सो भेरी इम्पोर्टेन्ट, किनभने देशको अलिकति इक्वेजन बद्लेर गयो मध्य प्रदेश र राजस्थानले गर्दा, फेरि एउटा सिट राज्यसभामा भ्याक्युम हुँदा, हामीले चाहेको ठुलै ल्याउने, हेभी वेटै ल्याउने थियो, तर प्रधानमन्त्री, भारत देशको प्रधानमन्त्री, आजको दिनमा प्रधानमन्त्री, मे 28 तारिकको बादमा प्रधानमन्त्री लेखेर राख्दा हुन्छ रिपोर्टरले, उहाँले भनिसकेपछि हाम्रोमा गोर्खा पुत्र देगा गोर्खा है, अब कैलाश विजयवर्गीयको त्यो ल्याक अफ जेनरल नलेज उसले अलिकति उयो गर्नु सकेन, ठिकै छ, आएर रेक्टिफाई हुन्छ, म भन्छु उहाँलाई, पर्सनल बात गर्छु, गोर्खा हो। दार्जिलिङ यो कन्स्टिट्युएन्समा लगभग 1500 पोलिङ बुथ छ, हजुर, प्रत्येक पोलिङ बुथमा के तपाईँहरूले दिनुहुन्छ? प्रत्येक पोलिङ बुथमा एजेन्ट, प्रत्येक पोलिङ बुथमा एजेन्ट हुन्छ। दार्जिलिङ पहाडको 800 कतिवटा छ, त्यसमा हामी जिम्मा लिन्छौँ, जिएनएल पार्टीले जिम्मा लिन्छ, हामीलाई त्यसमा असिस्ट गरेको हुन्छ बिजेपीले, इभन विमल गुरुङजीकै अरू पनि हुन्छ, तर कतिवटा कानुनी अडचनले उहाँहरू बस्नु सकेनमा हामी
पत्ती मै पनि बसेको हुन्छु कुनै बुथ खाली छ भने म आफै पनि बसेको हुन्छ उहाँ आफै पनि बसेको हुन्छ उहाँ हामी छोड्दै मोहन घिसिङलाई पनि कुनै बुथ खाली छ मोहन घिसिङ पनि बसेको हुन्छ तपाईँले भन्नुभयो नि हेभी वेट द्याट मिन्स हेभी वेटले खालि दार्जिलिङलाई सुधार्न सक्छ सक्दैन यसै कारण त हामीले ल्याइदियो हामीले प्रश्नहरू त के हो कृष्ण भगवान्लाई मैले क्यान्डिडेट ल्याएँ भने पनि तपाईँहरूले लुज क्यारेक्टर भन्छ शिवजीलाई ल्याएँ भने पनि तपाईँहरूले एडिक भन्छ त्यो त जनताको अपोजिसनको भन्ने बानी नै छ नि त शिवजीलाई ल्याएँ एडिक ल्यायो गाँजा तान्ने मस्त तान्ने ल्यायो भन्छ कृष्णलाई ल्याएँ भने लुज क्यारेक्टर ल्यायो भन्छ नारायण मुनिलाई ल्यायो भने अब चम्चालाई ल्यायो भन्छ हुँदै जा बेहोरा सुत्दैन यो जनताको political necessity where in your convenience you put a certain thing in your my convenience hain ma jati ko mo aaj mo no jati ko I am not representing people now you putting your thing in the people that no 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 people's interest aaj herno sa that 28 tarikh yesko jawab paunu huncha yesko 28 tarikh tapai le jawab paunu huncha that is there but now what you have just said is that you have don't have respect for the janta ki janta le aba bhagan lai debe no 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 janta there are certain persons there are certain vested persons certain opposition जनता त भगवान हो जनता त देउता हो हाम्रो लागि जनताकै इन्ट्रेस्टमा गएर मैले काम गरेको सेन्टेन्स म चेन्ज गर्दिनँ म यहाँ अधिवक्ता भएर बसेको होइन त्यो छ समयमा गर्नुपर्छ राजनीतिमा अर्को कुरा हाम्रो त अब एउटा डिल सिल भइसक्यो हामीले यो सानो लेभलमा डिल गरेको होइन यो पञ्चायतको इलेक्सन होइन बिजेपीको हेडक्वार्टर्स प्राइम मिनिस्टर लेभलबाट सिल भएको डिल हो यसमा एउटा पार्टीको क्रेडिबिलिटी र स्ट्यान्डको कुरा पनि आयो उहाँहरू छ बरु उहाँले हामीलाई सघाउँदा हुन्छ व्यक्तिलाई नहेरौँ न व्यक्तिलाई नहेरौँ विचारलाई हेरौँ सोचलाई हेरौँ होइन व्यक्तिलाई हेऱ्यो भने इगो पर्सनल इगो योभन्दा म राम्रो त्यो हेरौँ बिजेपीको प्रधानमन्त्रीले रिकमेन्ड गरेको क्यान्डिडेट अमित शाहले रिकमेन्ड गरेको भोलि हामीलाई सजिलो हुन्छ नि त तपाईँले दिएको हामीले ल्याएर काम गर्नु सकेनौँ फेरि हाम्रै माथि आउँछ बर्डन अब त्यहाँ छ अब एउटा मेन इस्यु बिजेपीले एउटा पहिला निकाल्नुहोस् उसको भिजन डकुमेन्ट नेसनल म्यानिफेस्टो निक्लिन्छ हामीले त्यहाँनिर हाम्रो कुराहरू राखेको छौँ यो पालि म्यानिफेस्टो र मुद्दा भन्दा पनि हामीले जित हो हाम्रो इस्यु चाहिँ एन्टी गोर्खा फोर्सेस र गोर्खा फोर्सेस दुईवटा सेन्टिमेन्ट चल्दैछ दुईवटा सेन्टिमेन्ट छ त पहाडमा इस्युज आर नट इम्पोर्टेन्ट रावण ध्वस्त रावण ध्वस्त भएपछि सबै मिलेर जान्छ इस्युज हामी निकाल्छ इस्युज के अरे राजु विष्ट जस्तो सिलगढीमा आइपुग्यो सिलगढीमा रिपोर्टहरू कमिटी बस्यो पार्टीको थिङ्क ट्याङ्क बस्यो कोर कमिटी बस्यो र हामीले भन्यो यसपालि टिएमसी यो जनताको आवाज पनि थियो त्योभन्दा सबभन्दा ठुलो एउटा पार्टीमा चाहिँ जनताको आवाज हो जनताको आवाज विपरीत एउटा पार्टीले काम गर्दा के हुन्छ त्यो हामीले भोग्यौँ हामीले देख्यौँ जति कलकत्तासँग नजिक त्यति पाहाडको जनतासँग टाढो हामी भयौँ र त्यस्तो पोलिटिक्स हामी नगर्ने र हामी गयौँ बिजेपी पार्टीमा हाम्रो कुरा राख्दा बिजेपी पार्टी अहिले एउटा वरिष्ठ साहित्यकार एउटा कवि एउटा पत्रकार उहाँले अस्ति एउटा डिबेटमा भन्नुहुँदै थियो कि बिजेपीको कन्सेप्ट चाहिँ गोर्खाल्यान्डप्रति गोर्खा जातिप्रति चाहिँ के हो भन्दा एउटा बन्जर जमिन हो त्यसलाई सिच्यो भने अलिकति जलमल दियो भने गोर्खाको एस्पिरेसनको कुरा गोर्खाको मागको हकको कुरा उब्रिनु सक्छ तर इन रिगार्ड टु टिएमसी विजाविज टिएमसी गोर्खाको एस्पिरेसन गोर्खाल्यान्डप्रति टिएमसी चाहिँ एउटा ठुलो ढुङ्गा हो ढुङ्गामा तपाईँले जति नै बिउ हाल्नुहोस् त्यो मरै उम्रिँदैन र यो कुरोहरू छ र बिजेपी लिडरसिपले हामी भन्छौँ 10 वर्ष बिजेपीलाई सघायौँ अँ सघाएको हो 10 वर्ष तर पहिलाको 5 वर्ष त बिजेपीले कुनै गभर्मेन्ट फर्म गरेन नि त उनीहरू त अपोजिसनमै थियो नि त यो 5 वर्ष गभर्मेन्ट फर्म गऱ्यो बिजेपीको पनि त आफ्नो आत्मीय मुद्दाहरू थियो त राम मन्दिरको मुद्दा आर्टिकल 370 मुद्दा ठुल्ठुलो मुद्दाहरू थियो बिजेपीको त्यसलाई साइडलाइन गरेर उनीहरूले पार्टीको इम्पोर्टेन्ट मुद्दा जुन मुद्दाले चाहिँ पार्टी स्ट्यान्ड भएको छ हिन्दुत्वको कार्ड खेल्ने पार्टीले आज आफ्नो सोचलाई आफ्नो पार्टीको कोर इस्युजहरूलाई साइडमा राखेर ऊ नेसन बिल्डिङपट्टि लाग्यो नेसन फर्स्ट
झन् हामी गोर्खा भएर नेसन फर्स्ट भन्ने त हाम्रो सोच छ जन्मदेखि कोखदेखि हामी त कुनै संस्थामा लागेर इन्डक्ट्रिनेटेड भनेर हामी त नेसन फर्स्ट होइन नि त मातृभूमि त हामी त जन्मदेखि नै माटो हाम्रो लागि सर्वोच्च हो र राष्ट्रको माटो हाम्रो माटोभन्दा चाहिँ राष्ट्रको माटो हामीलाई ठुलो हो र अब बिजेपी जब एउटा नेसन बिल्डिङ प्रोसेसमा लागेको छ त्यति बेला अब फिनान्सियल कतिवटा कन्स्ट्रेन्ट्सहरू थियो कङ्ग्रेस गभर्मेन्टको 60 वर्षको अब के घोटाला घफला देशलाई अगाडि बढाउनु नसकेको र जिएसटी जस्तो बिलहरू थियो डिमोनिटाइजेसन गर्नु थियो है इन्डियालाई अब एउटा सुपर पावर बनाउनु थियो कङ्ग्रेसको रिजिममा वेन विल इन्डिया सर्भाइभ भन्ने क्वेसनहरू थियो इन्डिया सर्भाइभ गर्नु सक्छ यो डेमोक्रेसी बाँच्नु सक्छ कोइलेसनको धर्म कसैले निभाएको थिएन हरेक करप्ट थियो करप्सन केस त एक एक महिनामा आउँथ्यो तर यो बिजेपीको गभर्मेन्टमा के भयो एउटा नेसन बिल्डिङमा बिजेपी लाग्यो हो हाम्रो मुद्दाहरू 150 करोड 101,50,000 गोर्खाहरूको मुद्दा हाइलाइट हुनु सकेन होला तर उनीहरूले प्रयास पनि नगरेको होइन 11 जात गोष्ठीको मुद्दा प्रयास नगरेको होइन उनीहरूको सोच छ विचार छ र अरू डेभलपमेन्टहरू पोलिटिकल के छ त्यो उनीहरूको पोलिटिकल म्यानिफेस्टोमा आउँछ र हामीले बिजेपीलाई सपोर्ट गर्यौँ हाम्रो क्लेश हाम्रो द्वन्द्व प्रतिद्वन्द्व हामीले पो यहाँ जिरो एनिमिटी कुरा गर्ने एकजना दाजु हुनुहुन्छ नि जिरो एनिमिटी भन्नुहुन्छ तर खास जिरो एनिमिटी प्रदर्शन गर्ने व्यवहारिकतामा देखाउने चाहिँ मन घिसिनु र भोलिको दिनमा दिदीले युज एन्ड थ्रो गरेर फ्याँकेको दिनमा यो भाइहरूलाई बचाउने जेनेर पार्टी हुन्छ हरियो झन्डा हुन्छ पहिलादेखि नै हामीले भाषणमा भनेको विमल गुरुङलाई एक दिन यो हरियो झन्डाले बचाएको हुन्छ किनभने जे सुकै गरोस् ऊ गोर्खा हो उसकोमा गोर्खा खुन छ पहाडलाई धोका दिएको छैन हो एलिगेसन्सहरू छ कन्भिक्ट छैन कन्भिक्ट भयो भने कुनै न्यायालयले उसलाई कन्भिक्ट डिक्लेयर गर्यो भने जिएनएलए विल रिथिङ्क आवर स्ट्यान्ड तर जति दिनसम्म पनि उसलाई एनआइएले कोर्टले न्यायालयले कन्भिक्ट गर्दैन तबसम्म हाम्रो एउटा अलायन्स छ पोलिटिकल अलायन्स पोलिटिकल अलायन्स पोलिटिकल कम्पल्सनहरू के तपाईँले भन्नुहुन्छ होला पोलिटिकल एरेथमेटिक तर यो पालि चाहिँ गोर्खा जातिलाई जसरी पनि हामीले जिताउनु छ यो पालि चाहिँ गोर्खा हार्यो भने तपाईँ पनि हार्छ म पनि हार्छु पहाड हार्छ र यो भेन्डिक्टिभ एजेन्डा जो छ अब कसैको नाम नलिऊ भेन्डिक आज हेर्नुहोस् जेबी तामाङ श्रमिकको एउटा श्रमिक आन्दोलनलाई एउटा श्रमिकको माग आवाज उठाउँदाखेरि जुन प्रकारको एउटा एट्रोसिटिज छ राति 2 बजी एउटा है एउटा ह्याबिचुअल क्रिमिनल डकोय जस्तो गरेर उसलाई उसको घरमा गएर एरेस्ट गर्छ उहाँ जानुभएको थियो डिएसपी टाउनले जब एउटा मिटिङ बोलाएको थियो डिएसपी टाउनले ओपन थ्रेटनिङ गरेको छ यहाँनिर त्यो इलेक्सन कमिसनलाई हामीले उसको भिडियो क्लिप बुझाएको छौँ उसले ओपन भनेको छ तिमीहरूको नेतालाई हामी पिक एन्ड चुज गरेर जेल हाल्छौँ भनेर भने यो प्रशासनको यो कार्य हामी त प्रशासनसँग डराउनु हुँदैन अरू जग्गातिर हेर्नुहोस् त जनतासँग सरकार डराइराखेको छ जनतासँग सरकार डराउँछ दिल्लीमा गए अरविन्द केजरीवालहरू जनतासँग डराइराखेको देखे बिजेपीहरूको नेसनल हेडक्वार्टरमा बस्दा जनतालाई प्रायोरिटी दिएर मिनिस्टरहरू थुरथुर बङ्गालमा दार्जिलिङमा चाहिँ जनता किन पुलिससँग डराउनु प्रशासनसँग किन डराउनु यो चिजहरू हेरेर जेबी तामाङको हालत हेरेर हाम्रो दाजुभाइको इनोसेन्ट दाजुभाइको घर कुर्की हेरेर हजारौँ यहाँबाट पलायन भएको छ पोलिटिकल भिक्टिम भएको छ टेरोरिस्ट जस्तो खेदिराखेको छ विमल गुरुङ इज नट अ टेरोरिस्ट यो क्लियर कुरा राख्नुहोस् टेरोरिस्ट जस्तो खेदिराखेको छ सुप्रिम कोर्टले आज सिल दिनु सकेको छैन यो सबै कुराहरूले किनभने तपाईँलाई खाने बाघले मलाई पनि खान्छ यहाँ त फ्रिडम अफ स्पिचको कुरै भएन नि त एकतन्त्रीय शासन प्रणाली भयो देयर इज नो ल्याक अफ डेमोक्रेसी देयर इज कम्प्लिट एब्सेन्स अफ डेमोक्रेसी आज म बोल्दैछु भोलिको दिनमा तपाईँले मलाई जेलमा बस्नु सक्नु पाउनुहुन्छ तर आई एम रेडी टु एक्सेप्ट द्याट च्यालेन्ज सो इज अल सेन्ट्रल लिडर्स अफ जिएनएलएफ भोलिको दिनमा फल्स केसेसमा फेब्रिकेटेड केसेसमा हाम्रो लिडरसिपलाई अरेस्ट गर्यो भने हामी धम्की चाहिँ दिँदैनौँ हामी पार अशान्ति गर्छौँ टुरिस्ट सिजन हो हामीलाई थाहा छ हाम्रो मान्छेको जीवन निर्वाह छ टुरिस्ट सिजनले गर्दा तर हामी कोर्ट अरेस्ट दिन्छौँ हामी कोर्ट अरेस्ट दिन्छौँ मोहन घिसिङले फर्स्ट कोर्ट अरेस्ट दिएको हुन्छ
हामी भाग्दैनौँ, हामी अब डराउँदैनौँ प्रशासनको कोल्टे नीतिसँग। यो दुई तिनजना मिर जाफरको कारणले गर्दा यो हेल चेक्रा भएको हामीलाई, र यही मिर जाफरलाई हराउनु हामी प्रतिबद्ध छौँ, र गोर्खा पहाडको जनताले हामीलाई योपालि साथ दिएको हुन्छ। र यही कुरोहरू छ, र विशेष गरी केही ब्रिफिङ अलिकति थपथाप गर्नु होइन, त्यो चाहिँ पोलिटिक्स हो है साथी, तपाईँले बुझ्नुहुन्छ होइन। हात मिलाउनु नमिलाउनु किन, हात त भोलिको दिनमा सिएमले कुनै फङ्सनमा बोलाउँ हात मिलाइहाल्छ हजुर, होइन हात मिलाउनु। आजको दिनमा हामीलाई यो तिन भाइलाई हराउनु छ, हेर्नुहोस् त्यो अर्कै कुरो हो, त्यसमा अहिले हाम्रो सोच छैन, त्यसमा हामीले केही सोचेको छैनौँ। पहाडको जनताले जुन चिज रुचाउँछ त्यही गाछ हामी खुवाउँछौँ। पहाडको जनताले दिदीसँग मिल्नु रुचायो भने अब पहाड जातिगत कुरा गर्नुभयो, जातिगत हेर्नुहोस् जातिगत दुश्मनी हामी कहिले पनि मान्दैनौँ। जबसम्म टिएमसीको हात गोर्खाको खुनले धोएको थिएन हामी थियौँ नि त, हामीलाई सोध्छ नि त तपाईँ त टिएमसीसँग अस्ति भर्खरसँग खट्नु भएको, हामी कहिले मिल्यौँ, कहिले मिल्यौँ, हाम्रो कहिले एलायन्स थियो सिपिएमसँग, कहिले पनि भएन। ट्यासिड त्यो अर्कै कुरो हो, त्यसको लागि अर्कै डिबेट गरौँ। तर ममता ब्यानर्जीको अब टिएमसीको हात भनौँ न, एघारजना सहितको कुलले त्यो अर्कै कुरो हो, त्यसको लागि अर्कै हुन्छ, जनसभामा बताउला के हो कसो। थ्याङ्क यू, अरू केही छ भने।